Hello, hello, Satyaru. Namaste and welcome. The day in which is a momero blog post with you. All the songs in the Babo Karan Neboda. Hello, Satyaru. I live in my life. Fry noodle bonon on my life. So, vegetable or fiber is a good sauce. Sanga. I was a young noodle pony, ready good rice. Miss on Mother Baki. I'm going to go to the house. कस्तो कस्तो अचार हालेर छ एउटा चाहिँ नेपालबाट ल्याएको अचार हो यो चाहिँ किनेको साग मेथी रे अनि यो चाहिँ अस्ति नेपाली दोकानबाट ल्याएको अचार अलिकति हालेर छ यो दिदीको हो यो बहिनीको हो बुढी माउको चाहिँ ज्यादा नै है यदि त्यो गाइस थोरै चाहिँ टोके राखै तबी मे म चाहिँ अनुसारले I have to go to the hospital. अनि खुर्सानी हाल्यो त्यति हो अ साथीहरु यो चाहिँ मेरो चिकन बनाइरहेछु चिकनमा मैले मुला पनि हालेछु हेर्नु होला चिकन चिकनमा चाहिँ मुला पनि हालेछ Hello, मेरे छोरा कहाँ जान लागो? Shopping जान ला? और छोरा shopping सिद्धियो? हाँ, मिचा आइले shopping गयरा माथी उकलेरा लीप बड़ा घर जाने एरिया तेरा हो guys. मेरे छोरा चाहिँ जादै छ घर गएर पकाउँछ अब उसको डिनर होले आफैले उसको आफ्नो चोइस को खाने कुरा बनाउनु दस बनाउनलाई सामान लिन आको गयो मेरो छोरा चाहिँ अहिले चाहिँ बेलुकाको 7:45 भइरहेछ Hello guys, यो चाहिँ हाम्रो घर मुनि हो हामी चाहिँ आमा छोरा रेस्टुरेन्टमा खाएर भकरे आउँदै गरेको अनि सो यहाँ चाहिँ सनसेट हेर्न लागिरहेछु म चाहिँ कस्तो राम्रो देखिएछ अहिले मैले रियलमा हेरेको भन्दा क्यामेराको भन्दा रियलमा चाहिँ एकदमै अर्कै देखिरहेछ क्यामेरामा चाहिँ त्यति खासै स्पेशल दिने छैन अनि नै हेर गर्न
यस्तो देखिरहेछ। साथीहरु म चाहिँ यहाँको हस्पिटल गएर आएको। साथिनको सिटी वनको हस्पिटल हो यो। अनि यहाँ चाहिँ अहिले निकै ठुलो एरियाहरू बनाउँदैछ। यहाँनिर साइक्लिङ एरिया पनि छ। सो म चाहिँ यहाँबाट हिँड्दै हिँड्दै घर जाँदैछु। अब म बस्ने एरिया हो त्यो माथि। हेलो हेलो साथीहरु, म चाहिँ फाइनली यहाँ आइपुगिरहेछु। बस चढेर जाने भनेको, बस फेरि कतिखेर आउँछ कतिखेर आउँछ। सो म चाहिँ बिस्तारी वक गरेर आइरहेको छु। अनि खास म चाहिँ खुट्टा दुखेर हस्पिटल गएको थियो, अनि हल्का दुखेको छ, अनि हिँड्नलाई अलिक गाह्रो भइरहेछ। सो अहिले चाहिँ हस्पिटलबाट फर्किँदै हो सिक्लिभ लिएर। अब पहिला चाहिँ खुट्टा अलिअलि दुख्यो भन्दै इग्नोर गर्दै काममा गएको। अस्तिको हप्ता चाहिँ त्यो अलिकति सुन्निएको फिल भएछ क्या। अब चाहिँ मरी काम नगर्ने, अलिअलि गाह्रो भयो भने चाहिँ नजाने भनेर चाहिँ यहाँ सिक लिभ लिएर आइरहेछु। हेलो साथीहरू, कहिलेकै आफ्नै छायादेखि आफूलाई डर हुन्छ, तर्साउँछ भनेको यही हो। एउटा छाया यहाँ छ, अर्को छाया यहाँ छ। म चाहिँ अगाडिको छायालाई मात्र हेर्दै हिँडिरहेको त, पछाडिको छाया हिँडेको देखेर तर्सियो। यहाँ एउटा छ, यहाँनिर एउटा छ। म चाहिँ यो लिफ्ट चढेर माथि उक्लिन लागो, बस नजरिकन आएको। यहाँ चाहिँ डाइरेक्ट P1 दबाएर निस्किन लगाइरहेछु म। हेलो साथीहरू, म तलदेखि आएको लिफ्टमा यहाँ आइपुगेँ। अघि चाहिँ म तलको बाटो हिँड्दै आएको हो। अब चाहिँ म यहाँबाट फेरि सिधा माथि जाँदैछु मेन बाटोतिर। मेरो बिल्डिङ चाहिँ माथि त्यो गाडीहरू रोकिरहेको ठाउँतिर हो। गुड इभिनिङ, म चाहिँ अहिले इभिनिङ वकमा आइरहेछु छोरासँग। खाजा खान लागो, खाजा रेडी भयो। चालाले जति भेट्छ माथि भेट्छ, त्यस्तै लाग्यो।
मलाई चाहिँ अब यता हङकङ साइडको भ्यू चाहिएको भएर लिएको हो यति त बाह्रको बाह्र ब्रेड खान्छु अनि त्यसपछि पास्ता खान्छु त्यसपछि अभोगाडो खान्छु प्रदीप जोशीको ब्लग पनि हेर्दै गरेको हौडे अब केही पछाडि बाहुन बाजे पुरैजी त्यो बाहुनलाई के भन्छ अरे बाहुन हुन्छ नि त्यो त्यो टुप्पी तानेर चाहिँ पढ्ने बाहुन हजुर त उपाध्य बाहुन उपाध्यलाई के भन्छ अरे त्यो बाबाजी के भन्छ अरे ढोग्नु पर्छ नि आएपछि साह्रो हर्छ भने हेलो साथीहरू हेर्नु होला यो चाहिँ हामीले डोनेसनमा दिने कपडा हो अनि बक्समा फुल भएर अनि बाहिरसम्म राखिरहेछ यसरी बार लगाएर राखिरहेछ यो चाहिँ भेजिटेबल र फ्रुटको मैला हो यो चाहिँ मैले तल बक्समा हाल्न जाँदैछु अनि त्यसबाट चाहिँ मलाई ग्रिन पोइन्ट एप्स चलाउनु पर्छ यहाँ आइपुगेँ यहाँ चाहिँ क्युआर कोड चलाएर चाहिँ मोबाइलको एप्स क्युआर कोड चलाएपछि यो ढोको खोल्छ अनि यहाँ हाल्ने हो फोर सेकेन्ड लेफ्ट हेलो साथीहरू आज मैले माछाको तरकारी बनाउन लगाइरहेछु अनि त्योभन्दा पहिला चाहिँ फ्राई गर्न लागौँ माछाको लागि ग्रेभी बनाउँदैछु भाँडा रेडी हुँदैछ हाम्रो चाहिँ आज हल्का लन्च ग्यादरिङ भइरहेछ घरमा ल आज हाम्रो घरमा धेरै स्पेसल कार्यक्रम भइरहेछ यहाँनिर चाहिँ चिप्ले भेन्डी र आलु मैले बनाइरहेछु अनि यो अचार अघि नै खाइहाल्यो हो अनि यो माछाको झोल भइहाल्यो धेरै पर्दैन थोरै भए पुग्छ मलाई अनि यो दाल छ यसमा नि अलिकति चिप्ले भेन्डी हालेर सिटी लाग्यो सो हाम्रो दिदी चाहिँ अघि हामीले चाहिँ स्न्याक खाएको थालमै खाँदै हुनुहुन्छ अनि मलाई चाहिँ यहाँ दाल होला भनेर हेरेको त भातै रहेछ यहाँ पनि भात यति धेरै हाम्रो दिदीलाई धेरै डाइट चाहिन्छ त्यही भएर मैले दिदीलाई ठुलो थालमा दिइरहेछु हङकङको ठाउँ अब यस्तै छ जसो तसो होइन दुःख सुख चलिरहेछ भनौँ न तिन महिना कति बस्नु भएछ तपाईँहरू नेपाल लो आज आन्टीले मलाई खाना खाना बोलाइरहनु भएको छ दुई तलामा म चाहिँ 29 तलामा आन्टीले पनिर पनि दामी बनाउनु भएछ दाल आलु अब चिकन त कति धेरै हाल्नुभएको खानु नि यो रुख टमाटरको अचार है आम्मामा कति धेरै हो त्यस्तो
तेरो आमा भनेर चाहिँ उठेको होला है आउ कम आइज आउ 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 Hopefully tonight will be special too. We'll live happily ever after. With me annoying and embarrassing for a whole lot. Hello, guys, now I am in West Kowloon Station visiting. Mamata top tira jane chu aile. Hello guys, आज चाहिँ एउटा पनि मान्छे छैन रहेछ यहाँ पानी पर्न लागो भएर चाहिँ मान्छेहरु कोही नआको जस्तो छ आज पानी चाहिँ पर्नै लागिरहेछ पानी चाहिँ पर्नै लाग्यो अब म पनि यहाँबाट दौडिनु पर्ने अवस्था आउँदै छ building. Hello.
त्यही त यो बिल्डिङ चाहिँ लगभग बनाउन लागिसकेछ। यो चाहिँ मेरो पनि नाम निस्केको थियो यहाँ किन्नलाई, के अरे म्यासेज नै आएको थाहा नभएर मिस भयो यो एरियामा। हजुर 44 फ्लोर। यहाँ अगाडि चाहिँ के बनाउनु रहेछ, यो नि बिल्डिङ रहेछ क्या हो। ल आज चाहिँ हामी समुद्र वा तटतिर नजिक नजिकै हो, अङ्कल आन्टीहरूसँग घुम्न आइरहेछु। अस्ति भर्खर बनाइरहेको यस्तो दामी रेडी भएछ यो बिल्डिङ। हजुर अस्ति भर्खर बनाइरहेको थियो। अहिले चाहिँ हामी समुद्रको नजिक नजिकै घुम्न आइरहेछु। यो चाहिँ पुरा सिफुड खाने बजार हो। अङ्कलले मेरो फोटो खिच्दै हुनुहुन्छ। पारिपट्टि चाहिँ सौकी वान साई वान हो, अनि उता कावलन स्टेसन पनि मजाले देखिरहेछ। यो फेरि चाहिँ समकाचुन, अनि यहाँबाट चाहिँ एमटिआरमा जानु पऱ्यो भने 10 मिनट लाग्छ।
यो सब पुरानो सिबुट बजार हो। ककलाई घुम्न आउन मला छ साथीहरू, यहाँ मैले देखाइदिइरहेछु यहाँ के के छ भनेर। यो चाहिँ हामी अहिले फेरीतिर छु, यो चाहिँ एमटिआरबाट 10 मिनट जस्तो लाग्छ, यहाँ 10 मिनट पनि अलि लाग्दैन, एमटिआरबाट 6-7 मिनटमा आइपुग्छ यहाँ। समकाचुन फेरी हो यो चाहिँ, ले याउ मुन भन्ने प्लाजाबाट निस्किने हो। यस्तो किन्न भयो है? कति फ्लोर ल, अहिले भर्खरै यो माथि बिल्डिङमा पनि हामी बसेर आएको, दामी दामी फ्ल्याट रहेछ। पल्टेर बसेछ त ल साथीहरू, हङकङको बसाइहरू हेर्नु होला, कोही सरकारी कोही प्राइभेट, त परको अग्लो बिल्डिङहरू प्राइभेट प्राइभेट घर चाहिँ हेर्दा अर्कै देख्छ, अनि यिनीहरू प्राइभेट हो। सरकारी घरको मुनि यहाँ बस स्टप, हामी चाहिँ यो ब्रिजबाट माथि उक्लेको, अनि यहाँ पल्लोपट्टि एरियामा चाहिँ बस कार पार्क बनाएको छ मुनि चाहिँ, अनि झनै 5-6 तल माथिबाट चाहिँ बल्ल 1 फ्लोर बनिने गरी बनाएको छ। यता पनि निकै धेरै प्राइभेट घरहरू बन्दैछ, अनि यहाँ पनि यताको मान्छे र उताको मान्छेलाई यहाँ ब्रिज चाहिँ जोइन गरेर चाहिँ डाइरेक्ट एमटिआर मलको प्लाजामा जाने बनाएको छ। यतापट्टि यो चाहिँ एमटिआर मलको प्लाजा हो, लेयाउ मुन भन्ने एरिया हो साथीहरू। यो चाहिँ हाम्रो चाहिँ आजको लन्च खाना बिर्सेछ, हामी चाहिँ डुल्दा डुल्दा बल्ल लन्च खाना लगाइरहेछु, भोक चाहिँ जोड जोडले लगाइरहेछ, अनि यो म्याग चाहिँ अब एकैछिनमा भगलग भोग्लुक भित्र पेटमा गइहाल्छ। अहिले चाहिँ म मेरो किचनमा यो पहिला मैले हालेको हो, यो कालो भएछ, यस्तो कलरको थियो, यो चाहिँ ग्रे कलरको हालेको थिएँ मैले, अहिले चाहिँ पुरै कालो भएर यस्तो भएको छ। सो अहिले चाहिँ म अर्को नयाँ हाल्न लगाइरहेछु, साथीहरू।
This is, oh, that's like this. Join here. Oh, I see. It's the worst, eh? Just like this. I'm not
हाम्रो त्यो हाम्रो पालेका